PhD भनेको यस्तो जर्नी हो जसमा डेडलाइन्सहरू कसैले सेट गरेको हुँदैन, आफैले सेट गर्ने हो, आफैले त्यो मिट गर्ने हो। एउटा डेडलाइन मिट भइसकेपछि घरमै मोमो बनाएर खाने, त्यही हो मेरो एक्साइटमेन्ट। इच डे नै यु डेभलप द्याट ह्याबिट के, त्यो अचानक भोलिपल्टै हुन्छ भन्ने पनि होइन। यो त तिमीले नै गर्ने हो कि काम, त्यो कसैले नै गर्ने होइन। Everyone should try at least one solo trip in their life. कति मेहनत लाग्छ, अति मेहनत लाग्छ। से द्याट इट्स अ भेरी लोनली जर्नी अनि हो पनि जस्तो फिल हुन्छ कि, किनभने इट इज नट माई एन्टायर लाइफ। तैँले एक्सपिरियन्स गरेको कुरा अझ इन्टेन्स हुन्छ क्या, किनभने मैले त्यो इन्टेन्सिटी फिल गर्ने बाँकी छ जस्तो फिल हुन्छ मलाई। अब डु आई फिल एज इफ आइम लस्ट अर डु आई नट बिलोङ हियर भन्ने जस्तो फिल हुन्थ्यो मलाई होइन। सेकेन्ड इयरको हो, ह्याप्पिनेस पनि त्यही हो, स्याडनेस पनि त्यही हो, जोय पनि त्यही, सबै त्यही हो कि, सबै नै त्यही हो, आफ्नै जर्नी हो, आफैले नै गर्ने हो यो खास होइन। Hi everyone, welcome to our channel. As we have Prapooja Casey here with us. हामी दुवैजनाको एउटा कमन कुरा चाहिँ हामी दुवैजना PhD स्टुडेन्ट्सहरू हौँ, अनि अर्को कमन कुरा चाहिँ हामी दुवैजना ट्विन्स पनि हौँ, which is evident. So yeah, we're here just to share and reflect our PhD journey so that we can help other people make those decisions and just general life कस्तो चलिरहेको छ भनेर चाहिँ we want to document. So stay tuned. Do you want to start? Sure, yeah. My name is Prapooja Casey. Currently, I'm a third year PhD student. I'm pursuing PhD in built environment under architecture in University of West London. And my topic of research specializes in educational buildings, special educational buildings को पनि delighting technologies or systems or like classrooms र त्यसको स्टुडेन्ट्सहरूले कसरी एफेक्ट गर्छ भनेर आर्किटेक्चर स्पेस र त्यहाँको इन्भाइरोमेन्टलाई कसरी रिलेट गर्न मिल्छ भनेर वी आर ट्राइङ टु इनोभेट समथिङ विच अर्गनाइजेस स्टुडेन्ट्स। अनि रिसर्च ग्याप चाहिँ युकेमा डिलाइटिङ धेरै कम छ, त्यसलाई कसरी हामी ओभरकम गर्न मिल्छ, कुन कुन तरिकाले गर्न मिल्छ भनेर वी आर रिसर्चिङ गर्दा मेरो रिसर्च टपिक चाहिँ त्यही हो। अहिले चाहिँ थर्ड इयर भर्खर स्टार्ट गरेको, मैले स्टार्ट गर्ने बित्तिकै यता है। अब लेट्स सी, हामी डेभलपमेन्ट फेजमा छौँ, त्यसमै चलिरहेको छ काम। What about you? I started my PhD 1 year ago, so मैले भर्खर 1 वर्ष भ्याएर I think I'm running on my first year completion को second month भनेपछि त्यही 14 month 15 month running मा हो। I'm doing my PhD in Victoria University of Wellington in New Zealand अनि मेरो एरिया चाहिँ restorative justice for sexual violence victims हो। सेक्सुअल भाइलेन्स भिक्टिम्सको लागि चाहिँ क्रिमिनल जस्टिस सिस्टम भन्दा बियोन्ड अल्टरनेटिभ ओर सप्लिमेन्ट्री मेकानिजम्सहरू के बिल्ड गर्न सकिन्छ त भन्दाखेरि चाहिँ पुनर्स्थापकीय न्याय रेस्टोरेटिभ जस्टिसको एउटा मेकानिजम पोसिबल छ कि छैन नेपालमा भनेर चाहिँ मैले स्टडी गरिरहेकी छु। अनि सो this was our introduction. What inspired you to pursue PhD? Do you want to reflect on that? के छ अहिले त्यसको बारेमा कुरा गर्दा आई थिङ्क प्यासन फर रिसर्च होला है। मास्टर्समा मैले एनर्जी एफिसियन्सी इन बिल्डिङ्स गरेको होइन, अनि त्यसबाट चाहिँ आई थिङ्क हामीले के चाहिँ रिलेसनसिप हुनसक्छ डे लाइटको बिल्डिङ्सहरूसँग पनि पार्टली पढाएको थियौँ, अनि हामीले बिल्डिङ साइन्समा पनि त्यही नै पढ्छौँ होइन। अनि त्यसलाई नै अब रिसर्चको रूपमा कसरी अगाडि बढाउन मिल्छ भनेर आई स्टार्टेड रिसर्चिङ टपिक्स सुरुमा, अनि त्यसपछि त्यो टपिकसँग रेलेभेन्ट कुन कुन युनिभर्सिटिजहरू छ भनेर मैले खास युएस र युकेमा अप्लाई गरेँ। अनि त्यसअनुसार चाहिँ आई थिङ्क वान अफ द मोस्ट मोटिभेसनल पाथ भनौँ न त्यो चाहिँ हेज बिन रिसर्च फर मी, अनि त्यही नै हो अहिलेसम्मको ड्राइभ पनि है। जस्ट रिसर्च गर्न मन लाग्छ, मन लाग्ने मात्र कुरा हो। यस, सही हो सही हो। मेरो इन्सपिरेसन चाहिँ के हो, आई जस्ट वान्टेड टु लर्न मोर। त्यो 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 क्रेभिङ फर लर्निङ मोर चाहिँ स्टप भएको थिएन। अनि सो आई जस्ट वान्टेड टु एक्सप्लोर, गो बियोन्ड वाट वाज नर्मली ह्यापनिङ इन लाइफ होइन। त्यही भएर चाहिँ आई थिङ्क आई चुज दिस पाथ। अनि अहिले पनि लाइक नयाँ कुरा पाउनु, नयाँ कुरा पढ्न पाउनु इज मोर एक्साइटिङ। त्यसले नै एक्साइटमेन्ट बढाइरहेको छ जस्तो लाग्छ मलाई। एन्ड इट नेभर स्टप्स कि लिटरेचर रिभ्यू भन्छ तर त्यो फाइनलसम्म पनि चलिरहन्छ। अहिले मेरो थर्ड इयर छ, इच डे वेन यु थिङ्क अबाउट समथिङ द्याट यु वान्ट टु डु द्याट हेज अलरेडी बिन डन, अनि त्यो रिसर्च फेरि गर्नुपर्छ। सो एभ्री डे इज अ पार्ट अफ लिटरेचर रिभ्यू के, त्यो स्टडी नेभर एन्ड्स जस्तो कुराहरू। Another discussion is what has been
of course there are excitements and there are challenges. What has been the most exciting or rewarding part of your PhD journey till date? तिमीलाई के लाग्छ? I think अहिलेसम्मको जर्नीमा होइन वान अफ द मोस्ट रिवार्डिङ भने पनि गाह्रो भने पनि जे भने पनि इज मिटिङ अ डेडलाइन्स एन्ड वन्स यु मेट यर डेडलाइन्स आई थिङ्क द्याट इज always a reward that you should give yourself. You should pat yourself on the back. किनभने पिएचडी भनेको यस्तो जर्नी हो जसमा डेडलाइन्सहरू कसैले सेट गरेको हुँदैन, आफैले सेट गर्ने हो, आफैले त्यो मिट गर्ने हो. अनि वन्स यु मेट दोज थिङ्स आई थिङ्क यु डिजर्भ अ पिस अफ केक एभ्री टाइम. त्यही नै हो. अब त्यो एक्साइटमेन्ट नै त्यही नै हो. अनि द्याट इज अल्सो यो मोटिभेसन कि तिमीले यो दिनसम्म यो काम भ्याउनै पर्छ. त्यो भ्याएपछि चाहिँ तिमीले अब नेक्स्ट स्टेपमा जान पाउँछौ भन्ने कुरा भएन भने चाहिँ पाइल अप हुन्छ वर्क भन्ने चाहिँ आफ्नो दिमागमा आफै राख्नुपर्छ. अनि आई थिङ्क त्यही नै हो. त्यही हो एक्चुअलीमा नै डेडलाइन मिट गर्दाखेरि चाहिँ मैले चाहिँ आफूलाई होममेड मोमो दिन्छु गाइज. मेरो चाहिँ आइडिया के हो भने एउटा डेडलाइन मिट भइसकेपछि घरमै मोमो बनाएर खाने, त्यही हो मेरो एक्साइटमेन्ट. अभियसली मिटिङ डेडलाइन्स इज अल्सो डिसिप्लिनिङ युर सेल्फ होइन. इच डे यु गेट अप टु गेट द्याट वर्क डन shows that you are disciplined. अनि त्यो each day नै you develop that habit के त्यो अचानक भोलिपल्टै हुन्छ भन्ने पनि होइन. म त अहिलेसम्म पनि छैन. म आइम अ थर्ड इयर स्टुडेन्ट होइन. अनि कुनै कुनै बेला चाहिँ डेडलाइन मिट हुन्छ, कुनै बेला मलाई हुँदैन नि त. तर अल्टिमेटली आई थिङ्क यु गेट टु अ पोइन्ट वे यु नो कि तिमीले नै गर्ने हो कि काम, त्यो कसैले नै गर्ने होइन. जति डिले काम हुन्छ त्यति नै एभ्रिथिङ गेट्स डिले. दुःख आफैलाई हो. होइन. अनि त्यही भएर होइन यु हेभ अदर रिजन्स, हेल्थ इस्युज यो त्यो हुन्छ विच इज अल्सो फाइन. तर यति जस्तो प्रोक्रास्टिनेसन गरेर आई स्टिल हेभ द्याट प्रब्लम जस्तो पनि फिल हुन्छ मलाई होइन. आई टेन्ड टु डु अदर थिङ्स, आई वर्क अन अदर थिङ्स रादर देन डुइङ अन पिएचडी भन्ने कतिवटा मिम हुन्छ नि, त्यो रुम सफा गर्ने बरु यो गर्ने होइन इन्स्टेड अफ डुइङ यो वर्क. त्यो छ, त्यो प्रब्लम अझै पनि छ मलाई. बट आई थिङ्क एभ्री डे इज अ लर्निङ भन्ने जस्तो पनि हो. यु टेन्ड टु राइट दोज थिङ्स द्याट यु निड टु डु. अनि आफै डेडलाइन सेट गर्ने, आफै मिट गर्ने, त्यही नै हो होइन. अर्को एक्साइटिङ पार्ट भनेको चाहिँ केही न केही त बनिरहेछ भन्ने पोइन्ट क्या. तर त्यो द्याट अल्सो हेज अ लट अफ अनसर्टनिटी के. इट इज कस्तो हिट एन्ड ट्रायलै हो. बट एटलिस्ट युआर वर्किङ अन इट होइन. युआर नट गिभिङ अप. yes. Every day you need to wake up and work for what you need to achieve भन्ने कुरा चाहिँ छ. त्यही हो. तर त्यो अनसर्टनिटी धेरै हुन्छ कि आई कस्तो भने कतिवटा कुराहरू मैले पढाएको छु होइन, जहाँ पिपल से द्याट इट्स अ भेरी लोनली जर्नी. अनि हो पनि जस्तो फिल हुन्छ कि, किनभने आफ्नो टपिक आफूलाई थाहा हुन्छ, आफूले गरेको कुरा आफूलाई थाहा हुन्छ, अरूलाई बुझाउन त्यत्तिकै गाह्रो, अरूले बुझ्छ कि बुझ्दैन भन्ने कुरा पनि सुरु हुँदैन. प्लस आफ्नो टार्गेट आफ्नो आउटपुट आउँछ कि आउँदैन पनि सर्टन हुँदैन क्या. किनभने विल अलवेज बी डुइङ प्रोसेस ए, प्रोसेस बी, प्रोसेस सी गरेर हुन्छ हामीले. अनि आउटपुट कस्तो आउँछ कि स्पेसली हाम्रो त अब स्टेम सब्जेक्ट भयो नि त, टेक्निकल भयो. अनि त्यसमा चाहिँ अब प्रोसेस एबाट गऱ्यो भने के आउने हो, बीबाट गऱ्यो भने के आउने हो, अब बी भएन भने लास्ट सी सोच्नुपर्छ, फेरि सी मिलेन भने डी सोच्नुपर्छ. अनि त्यो एन्डसम्म नै हुने हो कि होइन भन्ने कुरा भइरहन्छ कि. त्यो अनसर्टनिटी इज अल्सो भेरी च्यालेन्जिङ, इज भेरी मोटिभेसनल, इज अल्सो भेरी के भन्ने डर लाग्दो कुरा कि सबै कुराको मिक्सचर हुन्छ क्या त्यो. त्यही भएर हो ह्याप्पिनेस पनि त्यही हो, स्याडनेस पनि त्यही हो, जोय पनि त्यही, सबै त्यही हो कि. सबै नै त्यही हो, आफ्नै जर्नी हो, आफैले नै गर्ने हो यो खास होइन. अनि जस्तो फर इक्जाम्पल अब रिसेन्टली एउटा कुरामा ग्रासहपरमा म अड्केँ. अनि के कुरा भइरहेको थियो, अनि म सुपरभाइजरलाई यस्तो यस्तो भयो भनेर भन्दाखेरि आई क्यान सोल्भ दिस, यु निड टु डु इट योर सेल्फ भनिदिने उहाँले. के गर्नु त अब, यस आई निड टु डु इट माइ सेल्फ, त्यो पनि छ. अनि यस्तै कुराहरू हो. द्याट इज द बिगेस्ट च्यालेन्ज होइन. त्यही नै हो. द फियर अफ नट knowing and the fear that it might not work out क्या यत्रो मेहनत गरेर. आई थिङ्क एभ्री वान रिलेट्स के, नट जस्ट पिएचडीमा पनि. जब हामीले कुनै पनि मास्टर्सको थिसिस गर्छौँ ओर इभन अन्डरग्राडको गर्दा, अन्डरग्राडमा चाहिँ आई थिङ्क आर्किटेक्चरमा वी स्लाइटली नो होइन के हुन्छ. तर मास्टर्स यदि तिमी आर्किटेक्चर बाहेक अरू एनर्जी एफिसियन्ट बिल्डिङहरूमा गर्छौ भने इट अल्सो डिपेन्ड्स कि तिम्रो रिजल्ट अब के हुन्छ, अनस्योर हुन्छ.
तर आई थिङ्क द्याट इज अल्सो एन इन्ट्रेस्टिङ पार्ट कि पेजमा पनि रिजल्ट अब आफूले सोचे अनुसार आएन भने पनि त्यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने पनि छुट्टै टेक्निक्सहरू हुन्छ होला कि अनि त्यसमै पनि फ्युचर फ्युचर आइडियाजहरू फ्युचर डिरेक्सन्सहरू दिन मिल्छ होला कि अब त थाहा छैन मलाई चाहिँ त्यो फेजमा पुगेको छैन होइन म डेभलपमेन्ट फेजमा छु डेभलपमेन्टबाट चाहिँ मैले सोचेको कुरा र हामीले अचिभ गर्न खोजेको कुरा हुन्छ कि हुँदैन चाहिँ अबको लगभग 3-4 महिना 5-6 महिनामा थाहा हुन्छ त्यसपछि चाहिँ भएन भने पनि लास्ट अझ 6 महिना बाँकी हुन्छ लेट्स के हुन्छ सही हो खतरा हो यु क्यान अलरेडी सी अ फर्स्ट इयर रिसेन्ट पिएचडी स्टुडेन्ट र थर्ड इयर पुगिसकेको स्टुडेन्टमा नै एकदम फरक हुन्छ नि जस्तो तैँले एक्सपिरियन्स गरेको कुरा अझ इन्टेन्स हुन्छ क्या किनभने मैले त्यो इन्टेन्सिटी फिल गर्ने बाँकी छ जस्तो फिल हुन्छ मलाई अब मेरो फर्स्ट इयरमा प्रोफेसनल हाम्रो चाहिँ के हुन्छ भने भिकमा पहिला प्रपोजल प्रेजेन्ट गर्नुपर्छ क्या प्रपोजल डिफेन्स गर्नुपर्छ त्यो प्रपोजल डिफेन्स गर्दाको मेहनत कति पर्सेन्टको मेहनत हुन्छ र ओभरअल पिएचडीको होइन रिसर्च हाम्रोमा चाहिँ एकदम इन्टेन्स रिसर्च गरेर नै प्रपोजल लेख भनेर भन्छ बट देन यु नट एक्चुली राइटिङ यो थेसिस नि त यु नट एक्चुली रिसर्चिङ फर यो थेसिस तिमीले प्रपोजलकै लागि काम गरेर हुन्छौ नि त अब तर त्यही त म त्यो भर्खर त्यो फेज पार गरेर च्याप्टर नम्बर 1 अब यस्तो हुनसक्छ भनेर लेखेर अनि डिस्कस गरेर अभियसली त्यो फेज पास गरेको नि 2-3 महिना भयो बट त्यो मेरो एक्सपिरियन्समा चाहिँ इट इज नट येट बिकम द्याट इन्टेन्स इन माई हेड आई थिङ्क इट्स अल्सो बिकज यु टेक इट द्याट वे के बुझ्नुहोस् मेरो हिसाबमा के छ भन्दाखेरि तेरो थ्योरी बेस्ड हो नि त मेरो अलिक प्र्याक्टिकल बेस्ड भयो होइन मेजरमेन्ट्सहरू छ साइड भिजिट्सहरू छ यो छ त्यो छ अनि the fact that she just finished her first year and she's already started writing a thesis is so different from how I did it. True. I'm in my chapters, so I'm also in my third year, Nita. जुन मैले भर्खर पनि रिसेन्टली कहिले भयो 3-4 महिना अगाडि थालेको च्याप्टर लेख्न किनभने मेरो त्यसपछि चाहिँ मेथोलोजी फाइनल भयो यो भयो डाटा कलेक्सन गरेँ यो गरेँ अनि सबै गरेपछि चाहिँ एउटा फेजमा पुगेपछि स्टार्ट राइटिङ तर उसको चाहिँ भर्खर स्टार्ट भइसक्यो नि त होइन अनि thesis is something that you actually present or publish or show or होइन जुरीको अगाडि आउने त thesis हो नि त खास होइन अनि since you're writing already I think that itself builds something in your head के that is also a very different aspect of people coming from social science को background होइन अब मेरो मोस्ट डिस्क्रिप्टिभ रिसर्च हो मैले पेपर बेस्ड स्टडी नै गरिरहेको छु होइन त्यसले नै धेरै कुरा फरक परिहाल्यो होइन अनि एट द सेम टाइम जर्निजहरूको इन्टेन्सिटी पनि फरक हुन्छ होला क्या तँलाई तेरो सेकेन्ड इयर गाह्रो भयो जस्तो फिल भयो होइन मलाई सायद अब मलाई चाहिँ मेरो सेकेन्ड इयर गाह्रो पनि फिल भयो जस्तो फिल भयो अनि मैले सोचे जस्तो आउटपुट पनि आएन जस्तो फिल भयो अनि आई कुड हेभ डन स्लाइटली बेटर जस्तो पनि फिल भयो होइन अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति आउट अफ प्लेस हो कि जस्तो फिल हुन्छ तर how do you get out of that is talk to your fellow PhD students होइन read about PhD journeys I have started doing that अनि सबैको त्यस्तै हुँदो रहेछ कि जस्तो मलाई फिल भयो अहिले चाहिँ सुरुमा चाहिँ मलाई मात्रै किन यस्तो गाह्रो भएको के भइरहेछ वाइ डु आई फिल एज इफ आइम लस्ट अर डु आई नट बिलोङ हियर भन्ने जस्तो फिल हुन्थ्यो मलाई होइन सेकेन्ड इयरको बिचतिर अर स्टार्टिङतिर तर अहिले चाहिँ मलाई के फिल भइसक्यो भने सबैको जर्नी यस्तै हो भन्ने फिल भइसक्यो कि द मोर आई टक टु पिपल द मोर आई टक अबाउट द जर्निज अर हियर अबाउट द जर्निज I've realized that यो चाहिँ असाध्यै आफ्नो सेल्फको मात्र जर्नी जस्तो फिल हुने कि होइन तिमीले आफ्नो डिसिप्लिन आफ्नो मोटिभेसन आफ्नो ग्रोथ कसरी गर्छौमा आफूमा मात्र भर पर्छ अरू कसैमा भर पर्दैन होइन अनि यस यु विल फिल अलिकति लेफ्ट आउट यु विल फिल एज इफ यु निड टु बी अहेड जस्तो होइन यु विल फिल एज इफ यु नट डन इनफ तर एक्चुअलीमा यु always tend to do one more ahead, one more step than the day before जस्तो फिल भयो क्या मलाई अहिले चाहिँ होइन मलाई धेरै गाह्रो भएको हो कि सेकेन्ड इयर त्यो हुन्छ नि होइन अहिले पनि गाह्रै छ इट्स नट द्याट आई सबै सल्भ अल माई प्रब्लम्स एन्ड अहिले त झन् थर्ड इयर खुसी हो थेसिस लेख्न सकाउने नो डेभलपमेन्ट नै हो मेरो मेन फेज त्यही अब के हुन्छ भनेर दोधारमा छ नि त सो या लेट्स सी थाहा छैन त्यही होइन एकदम सही बोलेको कुरा हो र यही हो हाम्रो मोटिभेसन एक्साइटमेन्ट फ्रस्ट्रेसन एन्ड च्यालेन्जेस होइन च्यालेन्जेस छ
एक्साइटिङ पार्ट्सहरू पनि छ, तर त्यो बिचमा चाहिँ कतै मोटिभेसन हराउँछ नि त। ल भनेर के गर्ने, यो यसकै लागि म बनेको हो कि होइन भन्ने पनि क्वेसन आउँछ होइन। हाउ डु यु स्टे मोटिभेटेड वेन यु डोन्ट थिङ्क द्याट इट इज गोइङ एज प्लान्ड? त्यो त कति हुन्छ आमामा, त्यो त मेरो स्टार्टिङमै के भएको थियो भन्दाखेरि जुन मैले प्रपोजल बुझाएको थिएँ त्यो प्रपोजलबाट जुन अब एक्सेप्टेन्स भयो यो भयो त्यो भयो होइन, अनि त्यहाँ गएपछि चाहिँ मेरो सुपरभाइजरले टपिक चेन्ज गरिदिनु भयो क्या, कम्प्लिटली डिफ्रेन्ट। अहिले मैले जुन एजुकेसनल बिल्डिङ्सहरूमा गरिरहेको छु त्यो मेरो थिएन क्या खास सुरुमा। अनि त्यसपछि त्यही हो, सुरुमै त्यस्तो च्यालेन्ज आयो नि त। अनि त्यसपछि चाहिँ हल्का फेरि लिट्रेचर, फेरि प्रपोजल, फेरि एभ्रिथिङ जस्तो भएको थियो कि त्यति बेला। अनि त्यहाँबाट नै च्यालेन्ज स्टार्ट हुँदै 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 गर्दा, तर आई थिङ्क वान अफ द मोस्ट मोटिभेसनल थिङ इन माई लाइफ द्याट हेज एभर ह्यापन वाज ट्राभलिङ होइन। आई एम भेरी लकी, आई एम भेरी ब्लेस्ड टु हेभ ह्याड अ फ्यामिली, आई स्टिल हेभ अ फ्यामिली देयर। अनि विथ माई बेस्ट फ्रेन्ड, माई सिस्टर्स, देयर युकेमा फ्यामिली युकेमा होइन। अनि त्यसपछि सबैजना काम गर्ने होइन, दिनरात काम गर्ने। इफ आइ एम सराउन्डेड बाई पिपल हु वर्क एक्सट्रिमली हार्ड, प्लस we also tend to save money to travel. We also, not even money, we just travel a lot. अनि त्यही मेरो मोटिभेसन भयो क्या। अबको 3 महिना म काम गर्छु, अनि अबको 1 महिना म काम गर्छु, अनि त्यसपछि हामीले यो ट्रिप जानुपर्छ घुम्न भनेर भन्ने कि। अनि त्यो 1 महिना 2 महिना मजाले काम गर्ने, अनि घुम्न जाने होइन। अनि हो, घुम्न जाँदाखेरि पनि त्यो वर्क गिल्ट चाहिँ हुँदो रहेछ कि हो म यो टाइममा यो गर्नुपर्ने रहेछ भनेर। तर अब एट दिस पोइन्ट वाट आई स्टार्टेड फिलिङ इज इट इज वाट इट इज के, आई कान्ट लेट पिएचडी स्टप माई लाइफ भन्ने चाहिँ मलाई फिल भइसक्यो। अनि इट इज अलवेज गोइङ टु बी देयर। तर अपार्ट फ्रम द्याट आई अल्सो हेभ माई सोसल लाइफ, माई ट्राभलिङ, माई मिटिङ पिपल होइन। आफ्नो रमाइलो गर्ने कुरा त गर्नु पऱ्यो नि त। अनि त्यही नै हो मोटिभेसन भनेको। वान अफ द मेजर मोटिभेसनल फ्याक्ट इन माई लाइफ हेज अलवेज बिन ट्राभलिङ, वेदर इट बी ट्राभलिङ विथ फ्रेन्ड्स, फ्यामिली, or even solo trips. I love solo trips. I've traveled to 3 countries solo. त्यो कस्तो रमाइलो, यस्तो रिजुभिनेटिङ हुन्छ कि ला के भयो जस्तै यस्तै मिलाएर बुझ्नु होला होइन। अनि रिफ्रेसिङ हुने, आफै पढेको आर्किटेक्चर बिल्डिङ्सहरूलाई गएर लाइभ हेर्न पाउँदाखेरिको जुन रमाइलो हुन्छ, सेटिस्फ्याक्सन हुन्छ कि त्यो भनेको आई थिङ्क त्यही हो मोटिभेसन। अनि यु कम ब्याक, यु हसल द सेम वे, त्यही नै। तिम्रो के छ त मोटिभेसन? मेरो मोटिभेसन के हो अहिलेसम्म? आई थिङ्क ट्राभलिङ, लाइक यु सेड, फुड हो मेरो मेन मोटिभेसन त। इट्स प्रिटी वियर्ड राइट, केले केलाई ड्राइभ गर्छ भन्ने कुरा, बट बी इट क्या होइन। अनि अर्को चाहिँ मेन्टालिटी मैले चाहिँ कस्तो बिल्ड गरेको छु भने, अनि मैले चाहिँ यो स्टार्टिङदेखि नै बिल्ड गरे भएर आई थिङ्क इट हेज हेल्प मी अ लट, रियलाइजिङ द्याट पिएचडी इज जस्ट 3 or 4 years or for a short period of time, whatever that time is, होइन। It is not my entire life. It is a small portion of it. Ani it is for me to develop that base of what I want to do in life क्या। It is not my entire life. अनि त्यो बेस हो मैले राम्रो गर्नुपर्छ, तर त्यो बेसै भनेको मेरो एन्टायर लाइफ होइन। अनि त्यहाँबाट चाहिँ मैले बिल्ड गर्दै जान्छु, मैले डेभलप गर्दै जान्छु, त्यहाँबाट म अझ बेटर हुँदै जाने एउटा प्लेटफर्म हो मेरो पिएचडी जर्नी भन्ने मैले रियलाइज गरिसकेँ क्या। अनि द सुनर यु रियलाइज दिस, you tend to not give your entire being to that journey क्या, because you have other parts of your life as well. You have family, you have friends, you've your own self to take care of होइन। त्यो कुरा चाहिँ पिएचडी जर्नीमा भएको कतिजना साथीहरूले त्यो एउटा बिर्सिनुहुन्छ जस्तो मैले रियलाइज गरेँ। सो आई थिङ्क द्याट हेज बिन सच, द्याट रियलाइजेसन हेज बिन सच अ बिग फ्याक्टर टु जस्ट लेसन the burden on ourselves, on myself भन्ने चाहिँ मलाई फिल भएको छ। कत्रा कुरा हो भाइ टु रियलाइज इट सो सुन? मेरो त भएको थिएन, मलाई त थिएन त्यस्तो। Also it depends on the kind of person you are होइन। म चिले छु कि चिल त छैन छैन, तर आई थिङ्क यु आर भेरी गुड एट मिटिङ डेडलाइन, स्पेसली विथ रितेश अराउन्ड।
Oh. That has also helped a lot. Oh. And Oh. Having a stricter someone, partner yeah, helps. someone to tell that, oh, यो गर्नुपर्छ यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर मसँग त छैन नि त. सो आई भेरी यो गरिहाल्छु नि म, फेरि म गर्छु Single, पनि होइन. yes. होइन त्यस्तो म गरि पनि हाल्छु. Oh. अनि त्यही भएर पनि आई थिङ्क आइम अ लट मोर के भन्ने, ला मैले गर्नुपर्छ क्या हो भन्ने घुम्दाखेरि पनि फेरि कस्तो के भन्ने, लकी भन्ने कि अनलकी भन्ने, घुम्दैखेरि इमेल आउँछ, घुम्दैखेरि युनि बोलाउँछ, घुम्दैखेरि सुपरभाइजर के यो पठा भन्छ. लाइफमा धेरै कुराहरू गाह्रो छ guys. तर ठिक छ गाइज, घुम्न पाइन्छ, एक्लै घुम्न पाइएछ. Yes, अरू कसैले lovely, पाछ, मैले पाछु एक्लै घुम्न. lovely. Not that I'm complaining, but solo trips But I think should everyone have been should, fun. yes. I recommend it to everyone. Everyone should try at least one solo trip in their life. Oh, do. कस्टम गर्नुपर्छ त्यो कुरा. आफ्नै टाइममा उठ्ने, आफ्नै टाइममा बाहिर निस्किने, आफ्नै पेसमा ठाउँहरू हेर्ने. I think yeah, everyone should do it. I strongly recommend everyone to do it. Question चाहिँ we both come from Nepal होइन, अनि नेपालको academic or cultural structure is very different from New Zealand or UK. What was the biggest cultural or academic shock that you noticed, and how did you handle it? I think with me होइन, मैले चाहिँ पढाउन पनि मौका पाइरहेको छु, which is undergrad स्टुडेन्ट्सहरूलाई पढाइरहेको छु होइन. अनि तिनीहरूलाई I'll tell two different parts. One what I did अनि one what I think experienced होइन. अनि डिडमा चाहिँ अब पढाउँदाखेरि कस्तो फिल हुँदो रहेछ भने, कोर्स नि यस्तो डिटेलमा बेसिकदेखि पढाउने, स्पुन फिडिङ भन्छ नि जुन, स्पुन फिडिङ सुरुमै बेसिकदेखि पढाउने कि तिनीहरूलाई. अनि किन भनेर जस्तो सोच्थेँ कि म. अनि मलाई मेरो प्रगति साथीले चाहिँ उसले के भन्यो भन्दाखेरि, त्यति बेला आई थिङ्क युकेमा अहिले पनि स्टुडेन्ट्सहरूलाई अप्सन दिन्छ नि त, द्याट यु क्यान स्किप टु अदर सब्जेक्ट्स ओर गो टु अनदर त्यसमा फिल्ड. अनि त्यही भएर तिमीहरूलाई स्टार्टिङमै तिमी बेसिकदेखि यो कुराहरू हो है, अनि तिमी पढ्न मन छ भने तिमी पढ्न मन छैन भने चाहिँ यु क्यान गो टु अनदर थिङ भनेर दिन्छ जस्तो फिल भयो क्या. त्यो चाहिँ यहाँ गर्न पाउँदैन नि त. वान्स यु चोजन अ सब्जेक्ट, मरी मेटी दिन रात केही नहेरिकन, आर्किटेक्चर त्यस्तै नै माग्छ नि त. इट टेक्स अवे अ लट अफ यर टाइम, अ लट अफ यर पेसेन्स होइन, अनि स्लिप एन्ड अल अदर थिङ्स होइन. अनि त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क हामीसँग यहाँ अप्सन त छैन, उतातिर त्यो अप्सन छ भनेर चाहिँ एउटा कल्चरल सक भन्ने कि अब टिचिङमा मेथड डिफ्रेन्ट भन्ने जस्तो भयो होइन. अनि अर्को जस्तो यो मैले गरेको कुरा पढाउने होइन, अनि अर्को चाहिँ मैले सिकेको कुरा के हो भन्दाखेरि, अरू मैले पाएको कुरा भन्दाखेरि, अब मेरो सुपरभाइजर त्यस्तो भएर पनि होला है, हि इज भेरी कस्तो भने, आई अलवेज टेल अदर पिपल द्याट हि इज द एसियन फादर द्याट आई डिड नट ह्याभ होइन. हि इज भेरी अप टु माई नेक के. हप्तामा 3 चोटि भेट्नै पर्छ, हप्तामा 2 चोटि भेट्नै पर्छ, एकचोटि टिम मिटिङ गर्नै पर्छ, एकचोटि आफ्नो रिसर्चको बारेमा सेपरेट मिटिङ गर्नुपर्छ, अनि त्यसको बारेमा पनि फेरि फलोअप अर्को मिटिङ गर्नै पर्छ, अनि त्यसपछि फेरि अर्को हप्तामा गर्नै पर्छ, अनि हरेक हप्ताको माइन्ड त भइहाल्यो, अनि त्यसपछि हरेक मन्थको यो डेटमा यो बुझाउनै पर्छ. त्यसको फाइदा र बेफाइदा छ. अरूहरूले त्यो पाउँदैनन् होइन, आई गेट इट. अरूहरूले चाहिँ अब महिनामा एकचोटि पनि सुपरभाइजरको अनुहार यो त्यो, तर ब्यालेन्स हुन्छ नि त एउटा होइन. अनि एट वान पोइन्ट कस्तो फिल हुन्छ भने, अब के चाहिँ देखाउने होइन त, हिजो भर्खर त भेटेछ, फेरि पर्सि देखाउने, के देखाउने त, कहाँबाट अब फेरि नयाँ कसरी फेरि त्यो भन्दैमा मेरो सुपरभाइजर नराम्रो हो भनेर भन्न खोजे पनि होइन. इज भेरी लर्न. मेरो झन् सेकेन्ड सुपरभाइजर इज लभली. सी इज द इमोसनल सपोर्ट द्याट आई एम गेटिङ होइन, द्याट आई निड इन माई पिएचडी. उहाँ सी एक्सट्रिमली लभली. अनि तर एट वान पोइन्टमा अब यस्तै हो भनेर पनि बानी पनि भइसक्छ क्या होइन. अनि त्यसपछि अनि एकचोटि चाहिँ मलाई कस्तो भएको थियो भने, म बिरामी पनि भएको थिएँ, अनि त्यही भएर मैले अब आफै मिटिङ कल गर्ने, अनि आफै सिक भएपछि चाहिँ आफै सिक हुने पनि भइरहेको थियो क्या. सो हि अल्सो एक्सक्युजेस अन द्याट दिनुहुन्छ, बिरामी छौ भने त नगएर पनि भन्नुहुन्छ फेरि होइन. तर एउटा सर्टन रुटिनमा हि इज भेरी एडमेन्ट अबाउट फलोइङ सर्टन रुटिन. अनि यो हप्तामा यो दिन यो गर्नैपर्छ, यो दिन पढ्नै पर्छ, यो दिन आएर मिटिङ गर्नैपर्छ. त्यो भएपछि चाहिँ हल्का हरेक हप्ता यसरी गर्दाखेरि चाहिँ ओभरवेलमिङ हुन्छ क्या होइन कहिलेकाहीँ. अनि अलिकति सास फेर्न त देऊ न भन्ने जस्तो हुन्छ कहिलेकाहीँ, विच इज डिफ्रेन्ट फ्रम वाट आई हेड एक्सपिरियन्स इन मास्टर्स एन्ड ब्याचलर्स के. यहाँ अलिक चिल थियो. अब खै सुपरभाइजर पनि दे वर एक्सट्रिमली नाइस पिपलहरू होइन, सबैजना जो मैले, मलाई अहिलेसम्म सुपरभाइज गर्नुभएको एभ्री वान
अनि उहाँले अलिक आफ्नै स्पेस दिनुहुन्थ्यो, जुन स्पेस अलिक मैले त्यहाँ कम पाएँ मेरो पर्सनल एक्सपिरियन्समा। इन्टरनेसनल स्टुडेन्ट्सहरूको डिफ्रेन्ट हुन्छ पर्सपेक्टिभहरू, हरेक पिएचडिजहरूको डिफ्रेन्ट हुन्छ, मेरोमा चाहिँ त्यस्तो भएको छ यो अहिलेसम्म। सुपरभाइजर अनुसार फरक पर्छ होला। यस यस एक्सट्रिमली एक्सट्रिमली त तेरो के छ? मेरो त ठिक छ भने आई डोन्ट नो, मेरो लागि चाहिँ सबभन्दा बिगेस्ट कल्चरल डिफ्रेन्स चाहिँ लको पिएचडी मान्छेहरूले एकदम इन्टेन्स हुन्छ भनेर भन्छन् पनि सोध्छन् पनि, तर मलाई चाहिँ प्रोबेबली बिकज म भर्खर फर्स्ट इयर सघाउँदैछु, मलाई त्यस्तो इन्टेन्स फिल भएको छैन। अनि मेरो सुपरभाइजर्सहरू पनि भगवानको कृपाले, I have two professors, two lovely professors. Both of them are very kind, very nice, very supportive. दुवैजनाले नै अब नेपालको बारेमा अलिअलि थाहा होला, तर नेपालकै पिएचडी गर्ने किसिमको उहाँहरू दुवैजना नै रेस्टोरेटिभ जस्टिसको एक्सपर्ट हो। तर मैले नेपालको बारेमा स्टडी गरिसकेपछि त नेपालको बारेमा त पढ्नु पऱ्यो नि त उहाँहरूले पनि। अनि दे रियली रियली स्टडी, अनि मैले लेखेको कुराहरू पनि वर्ड बाई वर्ड स्टडी गरेर माइन्युटली नै यो भनेको के हो भनेर सोध्ने, अनि यो भनेको यो होइन र वाट डु यु मिन बाई दिस भनेर डिस्कस गर्ने। अनि यो 1 वर्षमा नि नेपालमा कति धेरै कुराहरू भयो, छोपडीले मान्छेहरू मरेदेखि लिएर एभ्रिथिङ इज समवेयर कनेक्टेड टु माई पिएचडी। अनि हामीहरू बसेर चाहिँ रुममा छलफल गर्थ्यौँ क्या, यस्तो यस्तो भयो नि नेपालमा अहिले। अनि उनीहरूको फेस पनि रातो हुन्थ्यो क्या, छोपडीले मान्छे मर्छ यस्तो नि काहीँ हुन्छ। अनि त्यो मेन्स्ट्रुअल एक्जाइलको कुरादेखि लिएर अर्बन सोसाइटिजमा पनि हुन्छ, घर परिवारमा पनि हुन्छ भने डिस्कसन गर्दाखेरि उनीहरूलाई त अचम्म लाग्ने। अनि मोर देन एकाडेमिक गाइडेन्स, द काइन्ड अफ एम्पथी आई फिल इन द्याट रुम है इज एकदमै राम्रो क्या। त्यो एज ह्युमन बिङ्स। अनि त्यही भएर म आई थिङ्क आई हेभ बिन भेरी भेरी लकी एन्ड आइम भेरी ग्रेटफुल अबाउट द्याट। वर्क वाइज पनि आई फिल डेडलाइन मैले आफै सेट गर्छु, किनभने उहाँहरूले ठ्याक्क मिटिङ सकाउने बित्तिकै ल प्रपुसा अब अर्को डेडलाइन कहिले हो भनेर दे आस्क माई पोइन्ट फर लाइक वेन आर यु कम्फर्टेबल भनेर। अनि म 15 days 1 monthको डेडलाइन दिन्छु आफूलाई, आई वन्ट टु फिनिस दिस, मलाई 1 महिनामा म आउँछु भनिसकेपछि ओके द्याट्स फाइन भनेर डेट लेख्ने अनि टाइम लेख्ने। अनि त्यही अनुसारले मैले पनि म्यानेज गर्छु, उहाँहरूले पनि म्यानेज गर्नुहुन्छ। इनिसियली चाहिँ हामी महिनामा 2 चोटि भेट्थ्यौँ, अहिले महिनामा 1 चोटि भेट्छौँ। अनि आई थिङ्क द्याट्स अल्सो गोइङ फाइन। अनि त्यही हो, आई थिङ्क आई फिल भेरी सपोर्टेड अल्सो बिकज सायद मेरो त्यो इन्टेन्स पिएचडी फेज अहिलेसम्म आइ नसके भएर होला, बट इट डिपेन्ड्स अन पर्सन टु पर्सन, सुपरभाइजर टु since the beginning कि how is your journey going to be। अनि तिमीलाई त्यो फिल्म आइसकेको हुन्छ सुरुमै, मलाई आइसकेको थियो। सो त्यही हो, कहिले त पछि गएर यो हुन्छ त्यो हुन्छ भनेर सोच्नै पर्दैन क्या। इनिसियली नै आई थिङ्क एम्पथी इज अ भेरी बिग त्यो नि त फिलिङ के। अब उहाँहरूले त्यस्तो त्यो रिसर्चसँग कनेक्ट गरेर आफै पनि रिसर्च गरिरहनु भएको छ नि त होइन। अनि मेरो सुपरभाइजर पनि रिसर्च इज अबाउट वाट आई वान्ट टु डु अर विल डु अर ही अल्सो सजेस्ट, तर इट्स फ्रम अ भेरी स्ट्रिक्ट प्रोफेसनल त्यो स्ट्यान्ड पोइन्ट, धेरै नै होइन एक्सट्रिमली। अनि त्यही हो, it also shows how different PhD journeys are, होइन। Yes, depends extremely different, so right? much on supervisor क्या कस्तो। अब इन्डिभिजुअल जर्नी भने पनि होइन, सुपरभाइजर राम्रो परेन भने लाइफ झन्ड हुन्छ क्या, त्यही त होइन। तर प्लस यु अल्सो डोन्ट नो नि त कसरी हुन्छ भनेर। तर आई थिङ्क वान अफ द थिङ्स अरूहरूले गर्न मिल्छ, अरूहरूले के गर्न मिल्थ्यो भने आई गेस आफ्नो सुपरभाइजरको बारेमा रिसर्च त गरिहाल्यो, तर सुपरभाइजरले जसलाई टिच गर्नुभएको थियो पहिलेको सेसन्सहरूमा उहाँहरूसँग नि गएर एकचोटि कम्युनिकेट गरेर चाहिँ हुन्छ होला कि हाउ हेज द जर्नी बिन, अनि तपाईँलाई कस्तो लाग्यो एभ्रिथिङ, त्यो कम्युनिकेट गऱ्यो भने चाहिँ धेरै बेटर हुन्छ जस्तो लाग्छ मलाई। कति धेरै कुराहरू त अनलाइन हेरेर नि थाहा हुन्छ होइन, तर कति धेरै कुराहरू भोगेर पनि थाहा हुन्छ क्या आफैले नै। सो वाट आर सम अफ द थिङ्स द्याट नो वान टक्स अबाउट of studying, living abroad, and doing your PhD? What do you want to share? Some things that have not been said. I think हामीले एउटा कुरा चाहिँ मेन्सन गर्नैपर्छ होइन, कि सोसियल मिडियामा जुन सबैजना खुसी घुमिरहेको, हल्ला गरिरहेको, नाचिरहेको देख्छौँ, त्यो आफ्नो लाइफको आई थिङ्क 5% पनि होइन के, खास होइन। अनि आई थिङ्क मुभिङ अब्रड इज अ भेरी बिग डिसिजन, सोचेर रिसर्च गरेर मात्रै गर्नुपर्छ।
एन्ड आई थिङ्क वाट नो वान टेल्स यु अबाउट मुभिङ अब्रड इज अति मेहनत लाग्छ, अति मेहनत लाग्छ। त्यो भने जस्तो फेसबुकमा देखाए जस्तो हुँदैन, केही नि केही, नथिङ नथिङ नथिङ, केही हुँदैन। हरेक दिन उठेर घरमा ब्रेकफास्ट के बनाउनेदेखि लिएर अब पढेर आएपछि डिनर कसरी बनाउनेदेखि लिएर ग्रोसरी सपिङ, अनि घरको बिल, रुमको बिल कसरी तिर्ने, अनि चामल किन्नु पऱ्यो भने कति चामल कति महिनालाई पुर्याउने, कसरी पुर्याउने, यो सबै कुराहरू प्लस कामको मेहनत त्यत्तिकै गर्नुपर्छ। काम आफ्नो वर्क स्टडी बिसाइडको वर्क पनि हुन्छ, त्यो वर्कको पनि साइड वर्क हुन्छ, त्यो साइड वर्कलाई कसरी ब्यालेन्स गर्ने, दिस इज समथिङ द्याट आई थिङ्क इट्स हाई टाइम वी टक अबाउट आउटसाइड के। आई अन्डरस्ट्यान्ड कि सबैले रमाइलो गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ, तर त्यो बाहेक चाहिँ एउटा इन्डिभिजुअललाई कुनै अर्को विदेशमा सर्भाइभ गर्न, इमिग्रेन्टलाई सर्भाइभ गर्न कति मेहनत लाग्छ, कति मेहनत लाग्छ भनेर इट इज भेरी लेस टक्ड इन आवर सोसाइटी। अनि आई थिङ्क एभ्री वान निड्स टु बी प्रिपेयर्ड। द टेन्डेन्सी टु बिलिटल द्याट यु आर स्टडिङ अब्रोड or earning money abroad, तेरो त जिन्दगी सही छ नि, तैँले त पैसा कमाइरहेको छस्, बोटमा पैसा फल्छ, फल्दैन नि होइन, सजिलो। कति मेहनत लाग्छ कि, कति मेहनत लाग्छ। Oh, it's really difficult. Yes, yes. And it's beyond social media. खाना पकाउन पनि सिक्नुपर्छ गाइज, खाना पकाउन सिकेन भने त्यो त एकदम बेसिक लाइफ स्किल हो। So finally, some practical tips about our PhD journeys for future students or people who are just wondering about whether they should pursue PhD or not. Let you go. के भन्ने सजेसन होइन, फर्स्टमा चाहिँ आफूलाई केमा इन्ट्रेस्ट छ, त्यसको अन्डरमा रिसर्च टपिक्सहरू एक्जिस्टिङ के भइसकेको छ। I think the best way to actually move forward with any of your PhD topic or research is find that research gap. केमा काम गर्न मिल्छ भन्ने कुरा चाहिँ स्टडी गर्ने, अनि त्यही अनुसारको दुईवटा टाइप अफ PhDs हुन्छ, एउटा टपिक बेस्ड हुन्छ अनि एउटा चाहिँ आफूले सजेस्ट गर्ने हुन्छ होइन। अनि युनिभर्सिटिजहरूमा त्यही अनुसारको प्रोजेक्ट्सहरू आएको छ कि छैन चेक गर्ने, त्यो भनेको प्रोजेक्ट्सहरूले नै मार्क गरेको हुन्छ नि त, इट इज स्टुडेन्ट चाहिन्छ, इट इज त्यसमै अप्लाई गर्न सक्यो भने त्यसमा अप्लाई गर्ने, नत्र अर्को प्रपोजल बनाएर बुझाउने, अनि त्यही अनुसार तर एउटा रिसर्च ग्यापमा काम गर्ने है, जुनमा काम अब रिसर्च ग्याप अभियसली इट इज अलवेज गोइङ टु बी सम वान हुज वर्कड बिफोर यु अलरेडी होइन। त्यो आइडिया भन्ने भेरी रेयर हुन्छ कि द्याट यु गोइङ टु चेन्ज द वर्ल्ड विथ PhD, नो यु नट। सो आई थिङ्क यु निड टु रियलाइज इट प्रिटी वेल मोर, भेरी रेयर हुन्छ, हुँदै हुँदैन भन्नु भन्नु तर भेरी रेयर हुन्छ होइन, त्यो भयो। अनि अर्को सजेसन भनेको चाहिँ बी प्रिपेयर इफ यु ट्राइङ टु मुभ अब्रड, बी प्रिपेयर फर द हसल द्याट यु गोइङ टु गेट। इजी लाइफ त हुँदै हुँदैन क्या, त्यहाँ इजी भने पनि हुँदैन, ट्रान्सपोर्टेसनमा पनि इजी हुँदैन, केहीमा इजी हुँदैन, त्यही भएर especially sorry मैले यो काट, especially with people who are pursuing PhD and moving abroad क्या, त्यो मास्टर सकिसकेको व्यक्तिको त अब एक्सपेक्टेसन नै हाई भएर ऊ विदेश जान्छ नि त होइन, त्यो जिरोबाट स्टार्ट गरेर हो नि त यो हो एक्ज्याक्टली। स्पेसली मैले हो झन् तैँले त एटलिस्ट युएसमा मास्टर्स गरिस्, म त यहीँ पुल्चोकमै मास्टर्स गरेर होइन, अनि त्यहाँ अब यहाँ मास्टर्स गरिरहेको पढाइरहेको अनि काम पनि गरिरहेको मान्छे सडनली यु आर गोइङ समवेयर विच जहाँ बेस जिरोबाट स्टार्ट गर्नुपर्छ विथ एभ्रिथिङ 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 होइन, अनि द्याट इज अ भेरी कस्तो भने लाइफ चेन्जिङ कुरा नै हो कि, बिग डिसिजन प्लस लाइफ चेन्जिङ कुरा, अनि हाउ यु टेक इट अल्सो डिपेन्ड्स अन अ लट अफ एक्सन्स द्याट यु डु। त्यही भएर आई थिङ्क रिसर्च गरेर अनि त्यहाँको कस्तो छ, मेहनती चाहिँ हुनु पऱ्यो कि, हार्ड वर्किङ भएपछि सकिहाल्यो क्या, केही कुराले छेक्दैन। मान्छेहरू 4 बजी उठेर नि काममा गएको छन्, 3 बजी उठेर नि काममा गएको छन्, जे पनि गर्न मिल्छ भनेर म जस्तो सुकैमा पनि सर्भाइभ गर्न सक्छु भनेर जाने, त्यसपछि सबै कुरा सजिलो हुन्छ कि खास। अनि आई थिङ्क नेपाली स्पेसली एजियन्सहरू होइन, नेपाली इन्डियन्सहरू सक्छन् कि, फेरि नसक्ने नै होइन। आई हेभ सिन अ लट अफ स्टुडेन्ट्स है, अन्डर ग्रेड स्टुडेन्ट्सहरू महिनाको कति हुन्छ, तिनीहरूको सेमेस्टर 3 महिनाको हुन्छ होइन, अनि 3 महिना चाहिँ तिनीहरू फुल टाइम काम गर्न पाउँछ कि, त्यो 3 महिनामा तिनीहरू जुन काम गरेर देखेको छु मैले, सही खतरा काम गर्ने, अनि त्यो त्यति काम गर्ने मान्छेले लाइफमा जति सक्दो दुःख आए पनि खप्न सक्छ क्या, त्यही हो, मेहनती हुनु पऱ्यो, त्यसपछि एभ्रिथिङ विल आई थिङ्क फल इन प्लेस इभेन्चुअली, टाइम लाग्ला तर इट विल फल इन प्लेस। अर्को कुरा भनेको चाहिँ कसैसँग पनि मलाई यो जब लगाइदिनुहोस् न भनेर जान नेसेसरी छैन,
कति धेरै नेटवर्किङ प्लेटफर्म्सहरू हुन्छ नेटवर्किङ प्लेटफर्म्सहरूलाई नेपालमा सिकाउँदैन नि त नेटवर्किङ प्लेटफर्म्सहरू युज गर्नलाई सो आफ्नो एरियामा आफ्नो सब्जेक्टमा आफ्नो कम्युनिटीमा आफ्नो कन्ट्रीमा नयाँ गएर कन्ट्रीमा के हुनसक्छ नेटवर्किङ प्लेटफर्म्सहरू एक्सप्लोर गर्ने हरेस नखाने मेहनत गर्ने त्यही हो टिप्स अनि जस्ट स्टे पोजिटिभ लाइक डु थिङ्स द्याट किप यु मोटिभेटेड तैँले पेन्टिङ पनि गर्थेस् पहिले पहिले मैले नगरेको लगभग 1 वर्ष भइसक्यो तर पेन्टिङ पनि गर्थेस् वी बोथ ट्राभल आई थिङ्क त्यही हो मोटिभेसन फ्याक्टर त्यही हो एडभाइस हाम्रो जस्ट रिसर्च बिफोर यु गो बिकज इट्स अ ह्युज कमिटमेन्ट होइन 3 वर्ष एउटा कुरा लगातार गरिरहनुपर्छ इन डेप्थ तर आई थिङ्क हो त्यो हो तर त्यसले नै ओभर पावर पनि गर्नु हुन रहेछ कि लाइफ त्यो बिसाइड पनि कति धेरै कुराहरू छ भनेपछि याद गर्नुपर्ने रहेछ फ्यामिली छ फन छ गेम्स छ आफ्नो हबी छ ट्राभलिङ छ कुकिङ छ जे छ त्यो पनि कन्टिन्यू गरिरहनु पर्ने छ अनि त्यही हो इट्स अ पार्ट अफ लाइफ भनेर तैँले सुन्नु भने जस्तो क्या पार्ट अफ लाइफ इट्स नट द एन्ड अफ द वर्ल्ड भन्ने कुरा चाहिँ इट्स नट योर लाइफ इट्स नट योर एन्टायर लाइफ जस्ट अ पार्ट अफ योर लाइफ विथ दिस आई थिङ्क तिम्रो अरू के छैन वी हेभ टु एन्ड this video. Thank you so much for listening. If you have any questions, please feel free to comment. हामी धेरै भयो भिडियो नहालेको तर हामीले यो भिडियो हालेर सुरुवात गरेका छौँ आशा गरौँ कि हामी यो भिडियोको चेनलाई अगाडि लिएर जाँदै गर्छौँ होइन ल धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा प्लिज लाइक सेयर एन्ड सब्सक्राइब इफ यु लाइक दिस भिडियो प्लिज सब्सक्राइब टु आवर च्यानल लट्स अफ लभ गुड नाइट नेपालको 11 बज्यो बसाएर प्लिज बोलौँ भनेर सुत्न नदिएर नत्र आई वुड स्लिप तर पनि बाई